हालेलुया। हाम्रो महान परमेश्वर प्रभु यीशु ख्रीष्टलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण प्रभुका जनहरू जो जतिले DUMC नेपाली अनलाइन संगति हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि आज फेरि पनि हामी यो महान विश्रामको दिन हाम्रो परमेश्वरलाई उचाल्न गइरहेका छौँ। हाम्रो परमेश्वर साँच्चै नै महिमित परमेश्वर हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ अनि उहाँ मात्र धन्यका योग्य हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् मण्डली, आज पनि हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ, उहाँको नाउँको बढी बढाइ गर्नेछौँ किनकि उहाँ धन्यका योग्य हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी एउटै मनको भएर परमेश्वरको नजिक जाउँ, प्रभुलाई भनौँ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँले आजको दिनसम्म हामीलाई सुरक्षित राख्नु भएको छ अनि त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद होस्। आमेन। त्यसै कारणले गर्दाखेरि आउनुहोस् आजको सङ्गति हामी सुरु गर्न गइरहेका छौँ र आज विशेष गरेर हाम्रो माझमा परमेश्वरको महान जन हुनुहुन्छ जसले चाहिँ परमेश्वरको महिमाको लागि आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ, आदरणीय पास्टर राजु सुन्दास। अनि साँच्चै नै उहाँले हाम्रो माझमा अति नै मिठो र उत्साहित पूर्ण वचन लिएर आउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजना आजको सङ्गतिमा भेला हुनेछौँ र तपाईँहरू सबैजनाले आजको सङ्गतिलाई तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि तपाईँले आफ्ना साथीहरूको माझमा पनि सेयर गरिदिनु होला, जसले गर्दाखेरि हामी सबैजना मिलेर प्रभुलाई महिमा दिन सकौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि आउनुहोस् विशेष गरेर आजको सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ र हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि त्योभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा बाइबल खण्ड पढ्न चाहन्छु अनि हामी सबैजना मिलेर पढ्नेछौँ। म तपाईँहरूको माझमा प्रेरित 4 अध्यायको 31 देखि 33 पदसम्म पढ्नेछु अनि हामी सबैजना मिलेर स्क्रिनमा हेरेर पनि पढ्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाई दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। आमेन। वचन पढाइमा परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको। साँच्चै नै यहाँनिर भने चाहिँ हामी पनि एउटै मनको भएर एउटै हृदय लिएर हामीले हाम्रो परमेश्वरलाई महिमा दिनुपर्छ। आमेन। त्यसै कारण तपाईँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ हामी सबैजना मिलेर प्रभुलाई महिमा दिउँ। आउनुहोस् मण्डली, हामी प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई प्रभुका हातमा राख्नेछौँ र सुरुदेखि अन्तिमसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, यो सुन्दर समयको लागि धन्यवाद छ अनि आजको दिन तपाईँले दिनुभयो अनि यसको लागि धन्यवाद छ। विशेष गरेर प्रभु आजको सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ अनि तपाईँ परमेश्वर हामीसँग हुनुहोस् अनि सुरुदेखि अन्तिमसम्म प्रभु पवित्र हातमा तपाईँ भएर चलाउनुहोस् भनी म प्रार्थना गर्छु। अनि विशेष गरेर आजको सञ्चालनमा तपाईँ हुनुहोस्, वचनमा तपाईँ हुनुहोस्, भेटीमा तपाईँ हुनुहोस्, वर्शिपमा तपाईँ हुनुहोस् र हरेक कुरामा हो प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। अनि आजको सङ्गति हरेक व्यक्तिहरूको लागि एउटा आशिषमय सङ्गति हुन सकेको होस्। हरेकको हृदयमा प्रभु तपाईँ परमेश्वरले छुनुहोस्, हरेकको हृदयमा तपाईँ बोल्नुहोस् र यो वचनद्वारा आजको सेवकाईद्वारा हरेक आत्मालाई शान्ति मिलेको होस्, उद्धार मिलेको होस्, तपाईँमा महिमा गर्ने हृदय मिलेको होस् भने हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँको त्यो शक्ति र सामर्थ्यले हामीलाई भर्नुहोस् भनी म प्रार्थना गर्छु। तपाईँको छुवाई साँच्चै नै आजको मण्डलीमा आजको सङ्गतिमा प्रभु तपाईँले दिनुहोस्। हामी जहाँबाट हेरिरहेका छौँ हो प्रभु हरेकको हृदयमा प्रभु तपाईँ रहनुहोस् र तपाईँले काम गर्नुहोस् अनि तपाईँले छुनुहोस् भने हामी प्रार्थना गर्छौँ। आजको सङ्गतिले हरेकको जीवनमा एउटा नयाँ
परिवर्तन प्रभु तपाईँले दिनुहोस् भनी म प्रार्थना गर्छु। हालेलुया। धन्यवाद छ पिता परमेश्वर। आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छु अनि तपाईँको दासहरूलाई जुन वचन लिएर आउँदै हुनुहुन्छ आज, अनि त्यो वचन चाहिँ हरेकको जीवनमा एउटा आशिषमय वचन छ अनि त्यसले हरेकको जीवनमा काम गर्न सकेको होस् भनी प्रार्थना गर्छु। येशू प्रभु धन्यवाद छ। अनि त्यसै गरेर प्रार्थना गर्छु हामीले उठाइने भेटीहरूमा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भनी प्रार्थना गर्छु। हामीले गर्ने आराधनामा हो प्रभु तपाईँ महिमित हुनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ। आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म प्रभु हामी तपाईँको हातमा राख्छौँ। तपाईँ पवित्र आत्मा भएर काम गर्नुहोस्, सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अनि आजको सङ्गतिलाई हो प्रभु तपाईँको हातमा राख्दै साँच्चै नै हामी अब आराधना दिनेछौँ, महिमा दिनेछौँ, तपाईँलाई प्रशंसा दिनेछौँ अनि तपाईँ परमेश्वर हामीसँग हुनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। र जो जति हेर्दै हुनुहुन्छ प्रत्येकको जीवनमा प्रभु तपाईँ हुनुहोस् भनी प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दैन आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै सबै कुरा मास माग्छु। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। प्रभुलाई धन्यवाद होस्। र आजको दिन हामी आराधनामा जानेछौँ र यो समय हामी हाम्रो क्वायर टिमलाई दिन चाहन्छु। आउनुहोस् हामी सबैजना उहाँहरूसँग मिलेर प्रभुको महिमा गर्नेछौँ, प्रशंसा गर्नेछौँ र केही भजनहरू गाउँदै उहाँलाई उचाल्नेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। परमेश्वरले आज हामीलाई यो सुन्दर दिन अनि सुन्दर समय अनि हाम्रो लागि दिनुभएको छ। गएको हप्ता जस्तै हामीले परमेश्वरको आराधना गर्यौँ, हामी यो हप्ता पनि हाम्रो महान परमेश्वरको नाउँलाई उचाल्न निम्ति हामी यस ठाउँमा भेला भइसकेका छौँ। अनि जतिजना यस अनलाइन सङ्गतिमा तपाईँहरूले अनलाइनबाट हेर्दै हुनुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ, अनि तपाईँहरू पनि हामी अनि यस डिएमसी नेपाली सङ्गतिबाट हामी स्वागत गर्दछौँ। आउनुहोस् प्रिय मित्रहरू, फेरि पनि आज हामी सदा चाहिँ अनि सदा हप्ता चाहिँ अनि सदा दिनहरू चाहिँ अनि यो आजको दिन पनि हाम्रो महान परमेश्वरको नाउँलाई हामी केही भजन अनि केही गोरसहरू गाउँदै हामी आफ्नो नाउँलाई हामी उचाल्दैछौँ। Razeio
यसुको माया बस्छु हो कल्वरीको माया बस्छु हो ख्रिस्टको माया बस्छु मण्डली परिवार अनि हामी सबैजना एकसाथ भएर हाम्रो महान परमेश्वरको नामलाई हामी उच्चार्नेछौँ भने आराधना गर्नेछौँ, हामी प्रशंसा गर्नेछौँ। अनि त्यसमा जानुभन्दा अगाडि हामी बाइबलको केही खण्डहरूलाई हामी यसैमा पढ्नेछौँ। यसैमा तपाईँहरूले बाइबलको यशाया 43को 18-19 पदलाई तपाईँहरूले समयमा पढ्न सक्नुहुन्छ। अनि यसै लेखिएको छ यशाया 43को 18-19मा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू
बनाउँदैछु। हालेलुया, परमेश्वरलाई महिमा र प्रशंसा। साथै परमेश्वरले आजको दिनमा अनि आजको समयमा हामीहरूको बिचमा अनि नयाँ कुरा गर्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ तपाईँहरूको हृदयहरूलाई आज नयाँ बनाउँदै हुनुहुन्छ। अनि त्यसै यहाँ उहाँ चाहिँ असरको काम गर्नुहुने होइन, आफ्नो बाचाहरूलाई निभाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि अन्धकारलाई अनि ज्योति हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया। अनि त्यसकारण आउनुहोस् हामी यस समयमा अनि तपाईँ यहाँ हुनुहुन्छ अनि बाटो बनाउनु हुने परमेश्वरको नाउँलाई हामी यसरी उचाल्नेछ। आउनुहोस् हामी एकैसाथमा अनि भजनहरू गाएर हाम्रो महान परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। काम गर्नुहुन्छ,
हुनुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न। मैले नदेख्दा काम गर्नुहुन्छ, थाहै नगर्दा काम गर्नुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। हालेलुया। पिता, मैं परमेश्वरले आराधना गरौँ, परमेश्वर पितालाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। आजको दिनको लागि, आजको समयको लागि परमेश्वर पितालाई धन्यवाद। तपाईँ जीवनबाट, हाम्रो प्राणबाट तपाईँको नाम उचाल्ने गर्छु। हालेलुया। परमेश्वर पिता तपाईँ आराधनाको योग्य हुनुहुन्छ। तपाईँ योग्य हुनुहुन्छ। हालेलुया। तपाईँले आज यसमा काम गर्दै हुनुहुन्छ। यस ठाउँमा अर्कोमा काम गर्दै हुनुहुन्छ। हालेलुया। म विश्वास गर्दछु तपाईँ बाटो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अन्तरको काम गर्ने तपाईँ हुनुहुन्छ। बाचा निभाउने अनि अन्धकारमा मुक्ति दिने यीशु तपाईँ नै हुनुहुन्छ। हालेलुया। यीशु राजा। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। तपाईँ महान परमेश्वर पितालाई स्तुति। ओ सिंहासनमा विराजमान परमेश्वर पितालाई स्तुति हो। हालेलुया। येशू। परमेश्वर पिता तपाईँ साँच्चै नै आराधनाको योग्य हुनुहुन्छ र प्रशंसाको योग्य तपाईँ मात्रै हुनुहुन्छ। आज परमेश्वर पिता साँच्चै नै मेरो लागि खुसीको कुरा हो। तपाईँको नाम उच्चारण यो समय अनि यो दिनहरूको लागि म तपाईँलाई धन्यवाद। आज तपाईँले यो ठाउँमा आश्चर्यको काम गर्दै हुनुहुन्छ प्रभु। तपाईँ यस ठाउँको नयाँ बाटोहरू बनाउँदै हुनुहुन्छ यीशु। हालेलुया। तपाईँ आराधनाको योग्य परमेश्वर मात्रै हुनुहुन्छ। हामीहरूको जीवनबाट सदैव तपाईँको नाम उच्चारण गर्नुहुन्छ परमेश्वर पिता। प्रभु हामी जस्तो सुकै परिस्थितिमा प्रभु, जस्तो अवस्थामा पनि प्रभु तपाईँको हामी नाम उच्चार्नेछौँ प्रभु। हालेलुया। तपाईँ स्तुति अनि महिमा प्रभु सदैवभरि प्रभु। हामी यस प्रभु विदेशमा रहेर पनि प्रभु, अरूको देशमा रहे तापनि प्रभु हामी तपाईँको महिमा गर्न कहिल्यै छोड्ने छैनौँ प्रभु। आजको दिनको लागि, आज समयको लागि तपाईँ परमेश्वर धन्यवाद प्रभु। सिद्ध परमेश्वरको महान काम हुनुहुँदैछ प्रभु यस ठाउँमा। तपाईँले हृदयहरूलाई परिवर्तन गर्दै हुनुहुन्छ तपाईँ परमेश्वरले। हालेलुया। धन्यवाद तपाईँ। आजको यो दिन अनि यो समयको लागि तपाईँलाई धन्यवाद। आज हामीले भजनहरू गायो प्रभु, तपाईँको नाम प्रभुले वाद्य बाजनहरू बजाए प्रभु। यी सबै कुराबाट परमेश्वरको स्तुति अनि महिमा भएको शरणौ प्रभु। हालेलुया। तपाईँ स्तुति अनि मार्तन योग्य तपाईँ मात्रै हुनुहुन्छ। धन्यवाद तपाईँलाई। हालेलुया। हालेलुया। आजको प्रभु हाम्रो अनि आराधना भक्ति सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्छौँ येशू प्रभुको नाममा। आमेन। हाम्रो वर्शिप टिमका भाइहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई आराधनामा डोर्याउनु भयो अनि साँच्चै नै
यो आराधनाबाट हाम्रो परमेश्वर एकदमै खुसी हुनुहुन्छ र उहाँ महिमित हुनुहुन्छ। साँच्चै नै हामीबाट उहाँले केही पनि चाहनु भएन, सिर्फ धन्यवादका भेटीहरू मात्र उहाँले चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो समय चाहिँ हामीले हाम्रो परमेश्वरलाई हाम्रो हृदय दिएका छौँ, हृदय भेटीहरू दिएका छौँ अनि परमेश्वरलाई महिमा भएको होस्। मण्डली आउनुहोस्, यो समय हामी विशेष गरेर यी 3 विषयमा प्रार्थना गर्नेछौँ। पहिलो, डियुएमसी नेपाली सङ्गतिको लागि, हाम्रो सङ्गति वृद्धिको लागि र हाम्रो सम्पूर्ण विश्वासीहरूलाई प्रभुले सुरक्षा र अनुग्रह गर्नुभएको होस् भनेर, र अहिले भइरहेका यी पेन्डामिकहरूबाट हरेकलाई सुरक्षा दिनुभएको होस् भनेर। र दोस्रो नम्बरमा हामी प्रार्थना गर्नेछौँ, मलेसियामा धेरै नेपालीहरू चाहिँ कोरोनाको कारणले प्लस कोही आत्महत्या गरेर र कोही बिरामीको कारणले मरिरहेका छन्। हामी प्रार्थना गरौँ प्रभुले हरेक व्यक्तिहरूलाई सुरक्षा गर्नुभएको होस् र उनीहरूलाई परमेश्वरले जोगाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। साथै अहिले अफगानिस्तान र तालिबान बीच जुन युद्ध भइराखेको छ अनि त्यसको लागि पनि हामी प्रार्थना गरौँ प्रभुले त्यो ठाउँहरूमा सुरक्षा दिनुभएको होस् र शान्ति दिनुभएको होस् भनेर। आउनुहोस् मण्डली परिवार, हामी सबै यी विषयमा प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, यो समय फेरि पनि हामी प्रार्थना गर्छौँ र हामी एउटै मनको भएर प्रभु तपाईँको चरणमा आउँदछौँ अनि विशेष गरी हामी प्रार्थना गर्छौँ पिता परमेश्वर, हो प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् हाम्रो डिएमसी नेपाली सङ्गतिलाई। प्रभु हामी तपाईँको हातमा राख्छौँ अनि यो सङ्गतिबाट प्रभु तपाईँ परमेश्वरको महिमा र प्रशंसा हुन सकेको होस् अनि धेरै आत्माहरू जुन हाम्रो वरिपरि मरिरहेका छन्, उनीहरू आत्मामा मरिरहेका छन्, हामी प्रार्थना गर्छौँ प्रभु उनीहरूले तपाईँलाई चिन्न सकेको होस् र तपाईँलाई विश्वास गर्न सकेको होस् भने हामी प्रार्थना गर्छौँ। हो प्रभु तपाईँले सहायता गर्नुभएको होस् अनि त्यसै गरी हामी प्रार्थना गर्छौँ पिता परमेश्वर, हाम्रा सम्पूर्ण विश्वासीहरू जो जति हुनुहुन्छ हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्, हरेकलाई सुरक्षा गर्नुहोस् अनि यो पेन्डामिकको अवस्थामा पनि प्रभु तपाईँ उहाँहरूसँग हुनुहोस् भनी म प्रार्थना गर्छु। पिता परमेश्वर तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्माको सुरक्षा र अनुग्रह हो प्रभु हामी हरेकलाई दिनुहोस् भनी म प्रार्थना गर्छौँ र यो विदेशी भूमिमा कुनै किसिमका समस्या, कुनै किसिमका त्यस्ता घटनाहरू नघटेको होस् भने हामी प्रार्थना गर्छौँ। हरेकको जीवनलाई म तपाईँको हातमा राख्छु प्रभु, तपाईँले सहायता गर्नुहोस् भने म प्रार्थना गर्छु। प्रभु येशू धन्यवाद छ र हाम्रो मण्डलीमा हो प्रभु तपाईँले वृद्धि दिनुहोस्, धेरैभन्दा धेरै आत्माहरू प्रभु तपाईँमा आउन सकेको होस् भने हामी प्रार्थना गर्छौँ र हरेकको हृदयलाई प्रभु तपाईँले छुनुहोस् भने हामी प्रार्थना गर्छौँ। प्रभु येशू धन्यवाद छ, सहायता गर्नुहोस्। त्यसै गरी हामी प्रार्थना गर्छौँ यो समय मलेसियामा धेरै नेपालीहरू अनि कोही कोरोनाको कारणले मरिरहेका छन् अनि कतिजना चाहिँ आत्महत्या गरिरहेका छन् अनि कतिजना चाहिँ रोगको कारणले मरिरहेका छन्। हामी प्रार्थना गर्छौँ हरेक नेपालीहरूको लागि प्रभु यो ठाउँमा, यो देशमा ओ प्रभु हामी यस ठाउँमा छौँ अनि म प्रार्थना गर्छु हरेकको जीवनमा प्रभु तपाईँले सुरक्षा दिनुहोस् भने म प्रार्थना गर्छु। हरेक नेपालीहरूलाई तपाईँले सुरक्षा गर्नुहोस् यस ठाउँमा। ओ प्रभु उनीहरूलाई त्यो मृत्युको दर्दनाक डरहरूबाट प्रभु तपाईँले बचाउनुहोस् भनी प्रार्थना गर्छु। हरेकलाई प्रभु तपाईँ परमेश्वरको स्वर्गीय दूतगणहरू पठाउनु भइकन सुरक्षा गर्नुहोस् भनी म प्रार्थना गर्छु। कुनै पनि नेपालीहरू कोरोनाको कारण मर्न नपरेको होस्, कुनै पनि नेपालीहरू विभिन्न किसिमका डर, त्रास र सङ्कटको कारणले गर्दाखेरि र विभिन्न किसिमका फ्यामिली इस्युहरूको कारणले गर्दाखेरि उनीहरू यस ठाउँमा आत्महत्या गरिरहेका छन्। म प्रार्थना गर्छु र ती जति पनि मृत्युका आत्माहरू छन् त्यसलाई नासरत येशूको नाउँमा हामी रद्द गर्दछौँ र ती सबै शैतानिक शक्तिहरूलाई नासरत येशूको नाउँमा हामी निकाल्दछौँ अनि म प्रार्थना गर्छु उहाँहरूको जीवनमा ओ प्रभु तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। हालेलुया। म प्रार्थना गर्छु प्रभु हरेक नेपाली प्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्छु त्यसै गरी अहिले जुन अफगानिस्तान र तालिबान बीच जुन युद्ध भइराखेको छ म प्रार्थना गर्छु प्रभु उनीहरूको बीचको यो युद्ध चाहिँ हो प्रभु तपाईँ परमेश्वरले साम्य हुनको लागि सहायता गर्नुहोस्। दुवै पक्षको हृदयमा तपाईँ बोल्नुहोस् र त्यहाँ धेरै मानिसहरू क्षति भइरहेका छन्, धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएका छन् अनि धेरै मानिसहरू चाहिँ विस्थापित भएका छन्। हामी प्रार्थना गर्छौँ उनीहरूको जीवनमा त्यो ठाउँहरूमा हो प्रभु तपाईँ परमेश्वरले शान्ति लिएर आउनुहोस्, त्यहाँका मानिसहरूको जीवनमा तपाईँले शान्ति दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। हालेलुया। र म प्रार्थना गर्छु उनीहरूको जीवनमा
प्रभु तपाईँले काम गर्नुहोस् प्रभु। ओ प्रभु, अनि जति पनि उनीहरू युद्ध गरिरहेका छन् ती युद्धबाट उनीहरूलाई जोगाउनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद छ र उनीहरूलाई मेलमिलापको हृदय दिनुहोस् भनी म प्रार्थना गर्छु। येशू तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ पिता परमेश्वर। यी सम्पूर्ण प्रार्थनाको विषयहरूलाई तपाईँको हातमा राख्दै अनि यो समयमा ओ प्रभु हामी तपाईँको चरणमा आउँछौँ अनि तपाईँले सहायता गर्नुहोस्। सबै कुरामा धन्यवाद दिँदै आशिष चाहन्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र यो समय हामी भेटी सङ्कलन गर्नेछौँ अनि भेटीको लागि तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट तपाईँले परमेश्वरको राज्यमा कति दिनुहुन्छ त्यो तपाईँले छुट्याएर राख्नुहोला। र पछि हामी जब मण्डली खोल्छौँ त्यो समयमा तपाईँले लिएर आउन सक्नुहुन्छ वा चाँडै नै हामी कुनै ब्याङ्क एकाउन्ट तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र त्यो ब्याङ्क एकाउन्टमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। सो तपाईँहरू सबैजनाले भेटी उठाइराख्नुहोला। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ। ख्रीष्टको नाउँमा जय मसीह सबैजनालाई। आउनुहोस् हामी भेटी अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता पुत्र पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। तपाईँले वास्ता अनि फिक्री गर्नुभयो आजको यो दिन अनि यो समय हामीलाई दिनुभएको छ प्रभुजी। तपाईँलाई धन्यवाद छ परमेश्वर। म प्रार्थना गर्छु यो भेटीको निम्ति प्रभु, यो भेटीलाई तपाईँ परमेश्वरले नै चलाउनु भएको होस्। यो भेटी तपाईँको राज्यमा असलभन्दा असल ठाउँमा खर्च हुन सकेको होस् प्रभुजी। म प्रार्थना गर्छु जसले आज तपाईँको राज्यमा तपाईँ परमेश्वरका छोराछोरीहरूले जुन असलभन्दा असल तरिकाले यो भेटीहरू आज्ञाकारी भइकन ल्याउनु भएको छ, उहाँहरूलाई प्रशस्त मात्रामा उहाँहरूको काम व्यवसायमा आशिष दिनुहोस् प्रभुजी। जसले ल्याउन सक्नु भएन आउने दिनमा ल्याउने मन हृदय दिनुहोस् प्रभु। पिता पुत्र पवित्र आत्मा सहायता गर्नुहोस्। पवित्र परमेश्वर, हामी वचनको लागि प्रार्थना गर्दछौँ। वचन प्रभु तपाईँको दास छोरालाई तपाईँले तयारी गरेर अगाडि नै ल्याउनु भएको छ प्रभु। उहाँ आफू बोल्ने होइन, उहाँको ओठ जिब्रो गलाबाट तपाईँ परमेश्वर आफै बोल्नुभएको होस्। हामी सुन्नेलाई म तपाईँकै हातमा राख्दछु प्रभु। सुनिकन हामी वचन पालना गर्ने हुन सकौँ प्रभुजी। हामीलाई सहायता गर्नुहोस्। यो वचन अवधिभर कुनै पनि दुष्टका युक्ति योजनाहरू छन् भने तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा हामी इन्कार गर्दछौँ अनि प्रभु सहायता माग्छौँ तपाईँसँग येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। प्रभुलाई धन्यवाद होस् र राष्ट्रलाई पनि धेरै धेरै धन्यवाद छ अनि उहाँले हामीले प्रार्थनामा सहायता गर्नुभयो अनि यसको लागि धन्यवाद छ। मण्डली, यो समय विशेष हामी प्रभुको वचन सुन्ने समयमा आएका छौँ अनि मलाई लाग्छ तपाईँहरू सबैजना तयारी हुनुहुन्छ यो समयको लागि, किनकि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई मार्गदर्शन गर्छ। तपाईँ र मलाई विश्वासमा बलियो भएर हिँड्नका लागि सहायता गर्छ अनि परमेश्वरको वचनले नै तपाईँ र म चाहिँ जीवित रहन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन जब हाम्रो हृदयमा आउँदछ हामीले एक प्रकारको शान्ति र आनन्दको अनुभव गर्दछौँ। त्यसै कारणले गर्दा तपाईँहरू सबैजना आजको वचनलाई लिएर तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला र आजको वचनले तपाईँलाई के भन्न चाहनुहुन्छ र उहाँले के भन्दै हुनुहुन्छ अनि त्यो कुराहरूलाई तपाईँले ख्याल गर्नुहोला। परमेश्वरले तपाईँको जीवनमा आज परिवर्तन लिएर आउँदै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। त्यसै कारणले मण्डली परिवार हामी ढिलो नगरिकन यो समय परमेश्वरको वचन सुन्न जाँदैछौँ अनि आज हाम्रो माझमा हाम्रो आदरणीय पास्टर राजु सुन्दास हुनुहुन्छ अनि उहाँ चाहिँ होसन्ना चर्चको पास्टर हुनुहुन्छ, जोरपाटी होसन्ना चर्चको। अनि मैले उहाँसँग धेरै अगाडि उहाँसँग एउटा ट्रेनिङमा बस्ने मौका पाएको थियो। उहाँले ट्रेनिङ दिँदै हुनुहुन्थ्यो अनि त्यहाँनिर हामी बस्ने एउटा सिक्ने मौका पाएका थियौँ अनि म एकदमै उहाँलाई रेस्पेक्ट गर्छु। त्यसै कारणले गर्दाखेरि आज हाम्रो माझमा आदरणीय पास्टर राजु सुन्दास हुनुहुन्छ अनि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ आजको वचनको लागि र तपाईँहरूको माझमा अति नै शक्तिशाली वचन उहाँले लिएर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् आज हामी सबै मिलेर यो वचनलाई ध्यान दिएर सुन्नेछौँ र यो वचन अनुसार हाम्रो जीवनमा हामी लागू गर्नेछौँ र त्यो अनुसार हामी
हिँड्नेछ। त्यसै कारणले गर्दाखेरि हामी सबैजना आजको वचनलाई लिएर हामी अगाडि बढ्नेछौँ। आमेन। त्यसै कारणले यो समय म हाम्रो आदरणीय गुरुबा पास्टर राजु सुन्दासलाई वेलकम गर्न चाहन्छु अनि यो समय उहाँको लागि। DUMC नेपाली अनलाइन सङ्गतिमा आज परमेश्वरको वचन लिएर आउन पाउँदा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। DUMC का आधिकारिक अगुवाहरूले मलाई तपाईँको चाहिँ शक्तिशाली कामहरू, अचम्मका कार्यहरू र चिन्हहरूको विषयमा प्रभुको वचन बोलिदिनलाई अनुरोध गर्नुभएको थियो र त्यसै शीर्षकमा आधारित रहेर म मिरेकल्स, वन्डर्स र साइन्सको विषयमा प्रभुको वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो शक्तिशाली कामहरू, अचम्मका कार्यहरू र तपाईँको चिन्हहरूको विषयमा प्रभुको वचन बोल्नुभन्दा अगाडि मेरो प्रश्न चाहिँ के तपाईँहरू विश्वास गर्नुहुन्छ कि परमेश्वर यीशु ख्रीष्टले अझै पनि अर्थात् आज पनि चमत्कार र अचम्म र चिन्हको काम गर्नुहुन्छ भनेर? यदि तपाईँले यो कुरो विश्वास गर्नुहुन्छ भने आजको वचनले तपाईँलाई उत्साह दिनेछ, प्रेरणा दिनेछ। यीशु ख्रीष्ट पानीमाथि एकचोटि हिँड्नुभयो। उहाँले हुरी बतासलाई एकचोटि मात्र शान्त गर्नुभयो, तर उहाँले निको पार्ने काम चाहिँ सधैँ गरिराख्नुभयो। यूहन्ना 14:12 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका कामहरू पनि गर्नेछ र ती भन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। अनि प्रियहरू, जसले चमत्कार, अचम्म र चिन्हहरूको काममा विश्वास गर्दछन् उनीहरू भन्दछन्, यीशुले गर्नुभएको काम पनि हामी गर्दछौँ र ती भन्दा ठुल्ठुला कामहरू पनि गर्दछौँ। अनि प्रियहरू, बाइबलले भन्छ, बाइबलमा तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्दछ। यदि तपाईँ अहिले पनि, यतिखेर पनि तपाईँ हृदयदेखि विश्वास गर्नुहुन्छ भने तपाईँले विश्वास गरे अनुसार परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। लुका 17:19 यसरी भनिएको छ, अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले अहिले पनि अचम्मको, आश्चर्य कर्म र चिन्हहरूको काम गर्नुहुन्छ, तर यसको लागि चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। बाइबल भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। प्रियहरू, मैले अघि पनि भने, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास चाहिँ साधन हो, स्रोत होइन। विश्वास चाहिँ शक्ति होइन, तर माध्यम हो। तपाईँले हृदयदेखि परमेश्वरले अहिले यतिखेर आज पनि अचम्मको काम, चमत्कारी काम, चिन्हको काम गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको लागि सम्भव छ। यस संसारमा केही मानिसहरूको यो पनि दाबी छ कि अलौकिक शक्तिको युग अर्थात् चमत्कारको काम, अचम्मको काम र चिन्हहरूको अन्त र समाप्त भइसक्यो भनेर केही क्रिस्चियन मानिसहरूले विश्वास गर्दछन्। तपाईँको यसप्रतिको विश्वास के छ? अथवा तपाईँको बुझाइ र तपाईँको दृष्टिकोण यस विषयमा के छ त्यो मलाई थाहा छैन। तर म एउटै कुरामा जोड दिन चाहन्छु, केही मानिसहरूले चिन्हका कामहरू, अचम्मका कामहरू, चमत्कारीका कामहरू समाप्त भयो भने पनि तपाईँको यसप्रतिको बुझाइ र यसप्रतिको विश्वास
अहिले पनि परमेश्वरले काम गर्नुहुन्छ भनेर विश्वास गर्नुभयो भने त्यो तपाईँको लागि हुन्छ। हाम्रो मण्डलीमा एकजना विश्वासी जगत विक भन्ने हुनुहुन्छ। उहाँको झन्डै वर्षौं दिनसम्म तब के रोग लाग्यो भनेर जाँच्दैमा उहाँको हैरान भयो। त्यसपछि उहाँले प्रत्येक महिना 9 देखि 12 हजारको औषधि खानुपर्ने, तर 40 दिनको उपवास उहाँ सहभागी हुनुभयो। अनि प्रियहरू, त्यो वर्षौंदेखि पत्ता नलागेको रोग पनि पत्ता लाग्यो। त्यसपछि उहाँले यो 40 दिनको उपवास मैले अघि भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, परमेश्वरले अहिले पनि अचम्मको काम गर्नुहुन्छ, परमेश्वरले अहिले पनि चिन्हको काम गर्नुहुन्छ, परमेश्वरले अहिले पनि चमत्कारी काम गर्नुहुन्छ भन्ने कुरामा उहाँले विश्वास गरेको कारणले गर्दा उहाँले अहिले 9,000 को औषधि खान परेको छैन। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जगत विश्वकर्मको जीवनमा काम गर्ने परमेश्वरले तपाईँको जीवनमा नि काम गर्नुहुन्छ। हालसालै एकजना बीएससी नर्सिङ पढ्ने एकजना बहिनीले दाहिने कान चाहिँ 1 वर्षदेखि सुन्न सक्नु भएको रहेछ। उहाँले जुम क्लासमा खालि देब्रे कानबाट मात्र सुन्ने, तर दाहिने कान चाहिँ एउटै नसुन्ने। फेरि उहाँ आफै बीएससी नर्सिङ पढ्नु भएको नर्स हो र उहाँले मलाई फोन गर्नुभयो, गुरुबा मैले चाहिँ कान नसुनेको कारणले गर्दाखेरि मलाई धेरै ठुलो समस्या छ, मलाई पढ्नमा बाधा छ। अनि उहाँले फोन गरिसकेपछि मैले उहाँलाई भने तपाईँको फोन कानमा राख्नुहोस् अनि म तपाईँलाई प्रार्थना गर्छु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले प्रार्थना गरेको 3 दिन पश्चात 1 वर्षदेखि नसुनेको कान उहाँले सुन्न सक्नुभयो। अनि फेरि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभुको वचनले भन्छ विश्वास गर्नेहरूलाई जे पनि सम्भव छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चमत्कार, अचम्म र चिन्हहरूको काम अहिले पनि हुन्छ या समाप्त भइसक्यो भन्ने प्रश्न धेरै हदसम्म यो विरोधाभास छ। यो प्रश्नले कहिलेकाहीँ प्रतिस्पर्धा र सांप्रदायिक युद्धको सिर्जना गर्दछ। प्रियहरू, क्यारिस्मेटिक र पेन्टिकस्टल फेथमा विश्वास गर्ने मानिस अहिले पनि उत्साहपूर्वक घोषणा गर्दछन् कि अहिले पनि पत्रुस र योन्नाको समयमा जस्तै अचम्मको काम हुन्छ भनेर विश्वास गर्छन्। तर विशेष गरी केही इभान्जेलिकल इसाईहरू जसले यो डिस्पेन्सेन्सलिस्ट बाइबलमा आधारित रहेर इन्टरप्रिटेसन गर्छन्, उनीहरूले चाहिँ यो अचम्म काम, चमत्कारी काम र चिन्हहरू काम चाहिँ समाप्त भयो भनेर विश्वास गर्दछन्। अनि म तपाईँलाई फेरि भन्न चाहन्छु, यो चाहिँ प्रियहरू, यो डिनोमिनेसनल फाइट मात्र हो, यो चाहिँ बाइबलको फाइट होइन। फेरि बताउन चाहन्छु, क्यारिस्मेटिक र पेन्टिकस्टलहरू चाहिँ अहिले पनि आश्चर्य कर्म हुन्छ, चमत्कारको काम हुन्छ अनि चिन्हहरूको काम हुन्छ भनेर उनीहरू हृदयदेखि उत्साहपूर्वक घोषणा गर्छन् र त्यही अनुसारको भइरहेको पनि छ। फेरि भन्न चाहन्छु, विशेष गरी केही इभान्जेलिकल इसाईहरू जसले यो डिस्पेन्सेसलिस्ट बाइबलमा इन्टरप्रिटेसन गर्दछन्, उनीहरूले चाहिँ यो सबै आश्चर्य कर्मको समाप्त भयो भन्छन्। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो चाहिँ डिनोमिनेसनल फाइट मात्र हो, यो चाहिँ बाइबलीय फाइट होइन। बाइबल अनुसार आश्चर्य कर्म र चिन्हहरूको अर्थ चाहिँ के हो त? चिन्हलाई ग्रिकमा सिमियोन भनिन्छ, जसको अर्थ मर्कुस 16 अनुसार हुन्छ। चिन्हहरूले चाहिँ सुसमाचारको सन्देशलाई प्रमाणित गर्छ। सुसमाचारमा शक्ति छ, सुसमाचारले जीवन बदल्छ भन्ने कुरोलाई चाहिँ यसले प्रमाणित गर्दछ। जहाँ जहाँ तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ त्यहाँ आश्चर्य कर्म, चिन्हहरू र अचम्म काम भयो भने गस्पललाई यसले जहिले पनि प्रमाणित गर्दछ। चिन्ह र चमत्कार चाहिँ परमेश्वरको अलौकिक शक्ति हो, जसले असम्भव कुरालाई सम्भव गराउँदछ।
चिन्ह र आश्चर्य कर्मको उद्देश्य के हो त? परमेश्वरको विस्तारको लागि चिन्ह, चमत्कारी र अचम्म कामको चाहिँ विशिष्ट उद्देश्य छ। अविश्वासीलाई परमेश्वरको अटल प्रेम देखाउनको लागि चमत्कारी कामहरूले चाहिँ मुख्य भूमिका खेल्दछ। प्रेरित 5:12-16 तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ छ प्रभुमा विश्वास गर्ने पुरुष र स्त्री दुवैको भिड झन् बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरुसलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकालाई लिएर आउँथे र ती सबै निको हुन्थे। प्रेरित 5:12-16। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यहाँ ध्यान दिने कुरा चाहिँ, याद गर्नुपर्ने कुरा चाहिँ, प्रेरितहरूले मानिसहरूको बिचमा चिन्ह र आश्चर्य कामहरू गरेका थिए र अहिले पनि हामी प्रेरितीय सेवकाई अर्थात् सुसमाचार प्रचार, चेलापन र मण्डली स्थापनाको काम गर्छौँ भने अहिले पनि चिन्ह र आश्चर्य कर्म चाहिँ हुन्छ। अनि यो स्पष्ट छ कि चिन्ह र अचम्मका कामहरू विश्वास गर्नेहरूलाई पछ्याउँछन्, तर विश्वासकर्ताले वा त विश्वासले चाहिँ चिन्ह र अचम्मको कामलाई चाहिँ पछ्याउने होइन, किनकि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। यीशुलाई पछ्याउने र विश्वास गर्नेहरूसँग प्रियहरू यो आश्चर्य कर्म, अचम्मको काम र चिन्हहरू चाहिँ आफै पछ्याएर आउनेछन्। हाम्रो काम चाहिँ यीशुलाई पछ्याउने हो। हाम्रो काम चाहिँ हामी यीशुमा समर्पित हुने हो। हाम्रो काम चाहिँ हामी ख्रिस्टलाई नजिकबाट चिन्ने हो। अनि जब हामी यो काम गर्दछौँ, यो चिन्हहरू, आश्चर्य कर्म, अचम्मका काम र चिन्हहरू चाहिँ आफै पछ्याएर आउनेछन्। चिन्ह, अचम्म र चमत्कारको कामको अनुभव गर्नको लागि तपाईँले के गर्नुपर्छ? यसको लागि मानिसले भनेअनुसारको कुनै विशेष सूत्र छैन, कुनै फर्मुला छैन। परमेश्वरको शक्तिको अनुभव एकमात्र अनुभव गर्ने एकमात्र उपाय, तरिका भनेको चाहिँ परमेश्वर यीशु ख्रिस्टसँग घनिष्ठ समय बिताउनु हो। प्रभु यीशुसँग जब हामी घनिष्ठ सम्बन्ध बिताउँदछौँ, हामीले परमेश्वरको शक्तिको महसुस गर्दछौँ। प्रेरित 4:13-14 यसरी लेखेको छ, तब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए। तब तिनीहरू छक्क परे र यिनीहरू यीशुको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसहरूलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। प्रेरित 4:13-14 हामीले 3वटा कुराहरू यहाँ देख्न सक्छौँ। यी पदहरूमा 3टा कुरा हामी देख्न सक्छौँ। पहिलो कुरो, पत्रुस र यूहन्ना अशिक्षित थिए तर यिनीहरू साहसिक थिए। यिनीहरूले पढ्न नजाने पनि प्रियहरू यिनीहरू साहसिक थिए। त्यो साहस कहाँबाट आयो? किनकि त्यो साहस चाहिँ उनीहरूको परमेश्वरको सम्बन्धबाट आयो। उनीहरू साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, त्यस कारण उनीहरू छक्क परे। अर्को चाहिँ यिनीहरू साहसिक हुनु, यिनीहरू अशिक्षित भए तापनि यिनीहरूले निको पार्ने काम गरेको चाहिँ यिनीहरू चाहिँ यीशुको साथमा रहन्थे भन्ने कुरो तिनीहरूले थाहा पाए। त्यसकारण प्रियहरू, यदि हामी अलौकिक शक्ति, आश्चर्य कर्मको शक्ति, चिन्हहरू हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो सेवकाईमा हामी देख्न चाहन्छौँ भने हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ ख्रिस्ट यीशुसँग एकदमै मजबुत हुन आवश्यक छ। अनि प्रियहरू, यदि यीशुसँग घनिष्ठ सम्बन्ध नभइकन हामीले चमत्कारी काम देख्यौँ भने यसको जहिले पनि दुरुपयोग हुन्छ। यसको जहिले पनि मान्छेले मिसयुज गर्छ। जसले यीशु ख्रिस्टसँग घनिष्ठ सम्बन्ध राखेर परमेश्वरको शक्ति
चमत्कारी काम र चिन्हहरूलाई प्रयोग गर्दछ, यसले सधैँ यसलाई सही तरिकाले सही ढङ्गले प्रयोग गर्दछ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ चिन्ह र आश्चर्य कर्मको लागि प्रार्थना गर्दै हुनुहुन्छ? यदि तपाईँले तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँको सेवकाईको जीवनमा परमेश्वरले अचम्मको काम गरून् भनेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँ चिन्हहरू, तपाईँ चाहिँ अचम्मका कामहरूलाई खोजेर नहिँड्नुहोला। तपाईँले चाहिँ यीशुलाई खोजेर हिँड्नुहोला, यीशुलाई चिन्नुहोला, यीशुसँग गहिरो सम्बन्ध राख्नुहोला। अनि प्रियहरू, यी चिन्हहरू चाहिँ आफै तपाईँलाई पछ्याएर आउनेछन्। तर तपाईँले यीशुसँग गहिरो सम्बन्ध नराखिकन, यीशुलाई गहिरो तवरले नचिनेसम्म, यीशुलाई तपाईँले घनिष्ठ सम्बन्ध नराखिकन तपाईँले चमत्कारी कामको मात्र खोजी गर्नुभयो भने यसको तपाईँले दुरुपयोग गर्नुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसले जतिसुकै भ्यू लिए तापनि चिन्ह, आश्चर्य कर्म र चमत्कारी कामको भ्यू चाहिँ बिब्लिकल भ्यू हो। हामीलाई कुन डिनोमिनेसनले के भन्छ, कुन इभान्जेलिकलले के भन्छ भन्दा पनि बाइबलले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म अरूहरूको सन्दर्भमा चाहिँ भन्न सक्दिनँ। यो नेपालमा मण्डली वृद्धिको एउटै मात्र काम भनेको चाहिँ चमत्कारी काम हो। हजारौं मानिसले प्रभु यीशुलाई चिनेको, जानेको चाहिँ अचम्मको शक्तिको कारणले हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म आफैलाई 2003 सालमा चाहिँ प्राणघातक क्यान्सर रोग लाग्यो। अनि प्रियहरू, म त्यो समयमा चाहिँ फिलिपिन्सको मनिलामा अध्ययन गर्दै थिएँ। अनि त्यो अध्ययन गर्ने क्रममा म त्यहाँको एकदमै उच्च स्तरको विशेषज्ञ डाक्टरहरूसँग मेरो सम्पर्क हुन पुग्यो। अनि त्यो सम्पर्क हुने क्रममा मैले धेरै डाक्टरलाई चिन्ने पाएँ। अनि उहाँहरू त्यो क्षेत्रको विशेषज्ञ भएको कारणले गर्दा मलाई उहाँहरूले धेरै विकल्पहरू दिनुभयो। त्यसमध्ये उहाँले भन्नुभयो, यदि क्यान्सरको अपरेसन सफल भए तापनि पनि म कहिले बोल्न सक्दिनँ, किनकि त्यो क्यान्सरको अपरेसन गर्दाखेरि मेरो भोइस बक्स काट्न सकिन्छ भनेर। प्रिय, धेरै डरलाग्दो समय त्यो मेरो लागि थियो। तर त्यो घटनामा मसँग 1 रुपियाँ पैसा पनि थिएन, किनकि म त्यति बेला फिलिपिन्समा अध्ययन गर्दै थिएँ। पढ्नलाई आर्थिक कुरो जुटाउनै चुनौती थियो, खानेकुरा र खानको लागि चुनौती थियो। तर परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, परमेश्वरले अहिले पनि अचम्मको काम गर्नुहुन्छ भनेर प्रार्थना गर्दै गर्दा मलाई त्यहाँ भएको कलेजले तपाईँको चाहिँ त्यो समयको एकदमै नाम चलेको डाक्टर लुई लिदोलाई भेट्ने शुभ अवसर दिनुभयो। फिलिपिन्सको सेन्ट लुक भन्ने अस्पताल चाहिँ त्यहाँकै सबभन्दा बेस्ट अस्पताल हो। अनि म त्यो ठाउँमा अपरेसन गर्नलाई भर्ना भइसकेपछि प्रभु यीशुले मलाई चाहिने 10औं लाख पैसा पनि त्यहाँ अचम्म तरिकाले जुटाउनु भयो। अनि प्रिय, त्यो समयमा चाहिँ मेरो सम्पूर्ण परिवार, मेरो श्रीमती सबैले 40 दिनको उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो कि परमेश्वरले चाहिँ अहिले पनि अचम्मको काम गर्नुहुन्छ। परमेश्वरको अगाडि त्यो क्यान्सरको कीटाणु केही पनि होइन। प्रभु यीशुले मलाई फिलिपिन्समा चाहिँ मार्न लानु भएको होइन, नयाँ जीवन दिएर फेरि म चाहिँ नयाँ तरिकाले बोलेर यो देशमा फर्किन्छु भन्ने कुरा विश्वास गरेर प्रार्थना गरिरहेको कारणले गर्दा प्रिय, 18 घण्टाको अपरेसन पछि मैले मेरो स्वर फर्केर आयो। त्यसपछि 3 देखि 5 वर्षमा मेरो क्यान्सरको सम्पूर्ण कीटाणुहरू हटेर गयो। अनि प्रिय, अरू साधारण मान्छे चाहिँ प्रत्येक 6 महिना 3 वर्षमा चाहिँ क्यान्सर फेरि फर्के आउँछ भनेर हेरिरहन्छ। मलाई चाहिँ 17 वर्ष भयो, मैले चाहिँ तपाईँ कहिले पनि मेरो क्यान्सर फर्केर आएको छैन। प्रभु यीशुले मलाई सधैँको लागि, सदाको लागि चङ्गाइदिनु भयो। डाक्टरले बोल्न सक्दैन भनेको कुराहरू आज तपाईँको चाहिँ
रद्द भएर म टिभी टुडेमा प्रत्येक आइतबार प्रभुको वचन बोलिरहेको छु, युट्युबमा परमेश्वरको वचन बोलिरहेको छु, सभा सम्मेलनमा प्रभुको वचन बोलिरहेको छु, अहिले तपाईँहरूको यो युट्युब च्यानल मार्फत बोलिरहेको छु। त्यस कारणले त्यो समयमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, परमेश्वरले चिन्हको काम गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुने काम गर्नुहुन्छ भनेर विश्वास गरे। कारणले गर्दा परमेश्वरले मेरो जीवन मैले विश्वास गरे अनुसार, मेरो परिवारले विश्वास गरे अनुसार, मेरो मण्डलीले विश्वास गरे अनुसार परमेश्वरले काम पुरा गर्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मर्कुस 16:17 भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो जगत दाइलाई प्रत्येक महिना 9,000 को औषधि खानीबाट जोगाउने परमेश्वर, बीएससी नर्सिङ पढेको महिला नर्सको 1 वर्षमा नसुनेको कान खोलिदिने परमेश्वर, अनि म आफैलाई क्यान्सर जस्तो प्राणघातक रोगबाट बचाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। परमेश्वरको वचन भन्छ उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। हामी बदलिन्छौँ तर उहाँ कहिले पनि बदलिनुहुन्न। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारमा डिनोमिनेसन भ्यूले चाहिँ भन्छ, एउटा भ्यूले भन्छ आश्चर्य कर्म समाप्त भइसक्यो, अर्को भ्यूले भन्छ आश्चर्य कर्म अहिले पनि हुन्छ। म फेरि भन्न चाहन्छु, यो चाहिँ साम्प्रदायिक द्वन्द्व हो, तर बाइबलमा चाहिँ यो द्वन्द्व छैन। किनकि परमेश्वरले सुसमाचारको सन्देशलाई प्रमाणित गर्नको लागि उहाँले हिजो पनि आश्चर्य कर्म गर्नुभयो, आज पनि आश्चर्य कर्म गर्नुहुनेछ, अनि भोलि पनि आश्चर्य कर्म गर्नुहुनेछ। अनि प्रियहरू, मलाई अरूले कुन भ्यू लिन्छ भन्ने विषयमा मलाई ठुलो आपत्ति र समस्या भएन, तर म आफैले व्यक्तिगत जीवनमा क्यान्सर जस्तो प्राणघातक रोगबाट प्रभु यीशुले नयाँ जन्म दिइकन आज लाखौं मानिसहरूको बीचमा उहाँको सन्देश प्रसारण गर्नलाई मलाई प्रयोग गरिराख्नु भएको छ भने तपाईँ पनि, मैले त्यसमा तपाईँको दृष्टिकोण, तपाईँको बुझाइ, तपाईँ कुन डिनोमिनेसनको हो भनेर बाइबललाई अनुवाद नगर्नुहोला। बाइबल आफै अनुवाद हुने मौका दिनुहोला, किन परमेश्वरको वचन चाहिँ जीवित छ, सक्रिय छ, अनि यसले काम गर्छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँलाई आश्चर्य कर्मको विषयमा, चिन्हहरूको विषयमा, चमत्कारी कामको विषयमा शङ्का छ, प्रश्न छ भने परमेश्वरसँग तपाईँले समय बिताउनुहोला। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो परम्परा भन्दा परमेश्वरको वचन शक्तिशाली छ, हाम्रो डिनोमिनेसन भन्दा परमेश्वरको वचन शक्तिशाली छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सङ्कटले चाहिँ हाम्रो परम्परालाई तोडिदिन्छ। अहिले कोभिड-19ले तपाईँको चाहिँ प्रभु यीशुले चमत्कारी काम गर्नुहुन्न भने मानिसहरूले पनि कोरोना भाइरसबाट बचाउनुहोस् भनेर आश्चर्य कर्मको लागि प्रार्थना गरेका छन्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दाङमा एकजना पास्टर र पास्टर नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना लागेको 2 दिनमा अस्पताल भर्ना गर्न लगियो। त्यसपछि उहाँको छोरा चाहिँ एकदमै आश्चर्य कर्म गर्ने व्यक्ति, उहाँको नाम चाहिँ पास्टर विकास हो। अनि आफ्नो आमा बुवालाई घरमा ल्याइसकेपछि त्यहाँ दुष्ट आत्माले बोलेर पास्टरसँग भनेको, तपाईँको आमा बुवाले चाहिँ मैले खाने निर्णय गरेको छु, कोरोना भाइरस चाहिँ माध्यम मात्र हो। अनि त्यो आवाज सुनिसकेपछि पास्टरले अक्सिजन, औषधि सबै पोको पारेर तपाईँको बारीको पाडमलाई जलाइसकेपछि 2 दिनमै उहाँको आमा र बुवालाई कोरोना भाइरसबाट छुटकारा पाउनुभयो। अनि अस्ति म उहाँको चर्चमा भेट्न गएको थिएँ, तपाईँको 22 जनाले बप्तिस्म लिनुभयो, एक ठाउँमा 4 जनाले बप्तिस्म लिनुभयो। अनि त्यो गाउँमा प्रत्येक घरको अगाडि चाहिँ यीशु बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर क्रुस राखिएको रहेछ। हेर्नु त, विश्वास गर्नेहरूलाई त आज पनि चमत्कार, चिन्ह र आश्चर्य कर्म सम्भव छ।
तर यो विश्वास नगर्नेहरूलाई चाहिँ सम्भव छैन। त्यस कारणले प्रियहरू, तपाईँ रोगबाट, अशान्तिबाट, विभिन्न कुराबाट सताइनु भएको छ भने परमेश्वरले आज पनि आश्चर्य कर्म गर्नुहुन्छ। दोस्रो तिमोथी 1:7 भन्छ, डर चाहिँ परमप्रभुबाट आउँदैन। परमप्रभुबाट 3टा कुरा आउँछ, प्रेम आउँछ, शक्ति आउँछ अनि आत्मसंयमको आत्मा आउँछ। त्यसैले निडर भएर ख्रिस्टमा विश्वास गरौँ। क्यान्सर जस्तो प्राणघातक रोगबाट आश्चर्य कर्म गरेर मलाई परमेश्वरले नयाँ जीवन दिएर लाखौँ मानिसहरूको बिचमा पुर्याउनु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा पनि यो आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँको विश्वासमा अडिग हुनुहोला, तपाईँको विश्वासमा तपाईँ प्रियहरू खोजिराख्नुहोला, यो विश्वासलाई पक्रिराख्नुहोला। परमेश्वरको आश्चर्य कर्म तपाईँले देख्नुहुनेछ, किनकि प्रभुको वचन हुन्छ, विश्वास, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आश्चर्य कर्मप्रति, अचम्म कामप्रति तपाईँ निराश हुनुहुन्छ भने फेरि एकचोटि आफ्नो आँखा र हृदय परम प्रभुतिर फर्काउनुहोस्। प्रभुको वचन हुन्छ, त्यो मानिस धन्यको जसको आशा र भरोसा परम प्रभुमा छ। त्यो खोलाको किनारमा रोपिएको हरियो बोट जस्तै हुनेछ र त्यसले कुनै ऋतुमा फल फलाउन छोड्ने छैन। आश्चर्य कर्म गर्ने परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन् र विशेष गरी यो सङ्गतिमा बोल्ने शुभ अवसर दिनुभयो। म मलेसियामा हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँलाई आजको वचनको विषयमा केही कुरो बुझ्न मन पर्यो र अझै बढी जानकारी चाहिएको छ भने तपाईँ मसँग एससिएम सेन्ट्रल जोरपाटी नामक फेसबुकद्वारा जोडिन सक्नुहुन्छ, एससिएम च्यानल युट्युबद्वारा जोडिन सक्नुहुन्छ, राजु सुन्दास फेसबुकमा गएर जोडिन सक्नुहुन्छ, या हाम्रो वेबसाइट र हाम्रो सम्पर्क ठेगाना यसको स्क्रिनमा दिएको छ, त्यो मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यदि मैले बोलेको परमेश्वरको वचन तपाईँ धेरै सुन्न चाहनुहुन्छ भने मैले बयान गरेका यी सामाजिक सञ्जालमा जोडिनु भयो भने तपाईँ अरू वचन पनि सुन्न सक्नुहुन्छ। अनि म तपाईँलाई एउटा कुरो म चाहिँ ग्यारेन्टी गर्न चाहन्छु, परमेश्वरको वचनले चाहिँ काम गर्छ। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। प्रभुको वचन हुन्छ, स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन चाहिँ कहिले पनि बित्ने छैन। अनि उहाँको कहिले पनि नबित्ने वचनले हिज आज सदा सर्वदा काम गर्नेछ। आजको श्रृङ्खलाबाट तपाईँहरू सबजनालाई जय मसीह भन्दै बिदा हुन चाहन्छु। जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरेर पास्टर राजु सुन्दासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै उहाँले हाम्रो माझमा अति नै शक्तिशाली वचन आज हाम्रो माझमा प्रस्तुत गरेर जानुभएको छ। साँच्चै नै परमेश्वरले उहाँको जीवनमा गर्नुभएको त्यो आश्चर्य कर्म चाहिँ आज हामीले थाहा गरेका छौँ र परमेश्वरले आश्चर्य कर्महरू, शक्तिशाली कामहरू र चिन्हहरू चाहिँ आज पनि गर्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास चाहिन्छ भन्ने कुरालाई आज हामीले हेरेका छौँ। प्रिय मित्रहरू, साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आश्चर्यको काम गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा ठुल्ठुला चिन्हहरू गर्नुहुन्छ। अनि त्यो चाहिँ कोद्वारा हुन्छ भन्दाखेरि सिर्फ येशू ख्रिस्टद्वारा हुँदछ। अनि येशू ख्रिस्टले नै आज पनि काम गर्नुहुन्छ। हिजोको दिनमा पनि उहाँले काम गर्दै हुनुहुन्थ्यो, आज पनि काम गर्दै हुनुहुन्छ र भोलि पनि उहाँले काम गर्नुहुनेछ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, प्रिय मित्रहरू, आजको वचन चाहिँ यो सिर्फ तपाईँको लागि हो, तपाईँको लागि, तपाईँको जीवन परिवर्तनको लागि। अनि तपाईँलाई आज परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, साँच्चै नै त्यो कुरालाई ख्याल गर्नुहोस् कि तपाईँ परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको त्यो आश्चर्य कर्मलाई तपाईँले ख्याल गर्नुभएको छ कि तपाईँले कहिले सोच्नु भएको छ कि प्रभु येशू ख्रिस्टले मेरो जीवनमा चाहिँ यति धेरै आश्चर्य कर्म गर्नुभएको छ भनेर? यदि छैन भने आज सोच्नुहोस्, तपाईँले अनगिन्ती आश्चर्य कर्महरू पाउनुहुनेछ तपाईँको जीवनमा। प्रिय मित्रहरू, हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले तपाईँलाई, तपाईँको कठिनाइहरूलाई त्यत्तिकै छाड्नुहुन्न। उहाँले तपाईँसँग
हातमा हात मिलाएर उहाँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। त्यसै कारणले उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि म तिम्रो साथमा छु भनेर। परमेश्वरले तपाईँको जीवनमा पनि आज आश्चर्य काम गर्नुहुन्छ, तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ अनि तपाईँको जीवनमा चिन्हहरू उहाँले प्रकट गर्नुहुनेछ। अनि यो चाहिँ परमेश्वरको महिमाको लागि येशू ख्रीष्टको नाउँद्वारा, येशू ख्रीष्टमा विश्वासद्वारा उहाँले गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरू जो यो वचन सुनेर आज तपाईँले आफ्नो जीवनमा फेरि पनि परमेश्वरलाई तपाईँले दिन चाहनुहुन्छ, डेडिकेसन गर्न चाहनुहुन्छ र प्रभुलाई भन्नुहुन्छ, प्रभु मेरो जीवनमा तपाईँले गर्नुभएको त्यो आश्चर्य कर्महरूको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर यदि तपाईँ भन्दै हुनुहुन्छ भने अनि यो समय चाहिँ तपाईँको लागि हो। थ्याङ्क्स टु द लर्ड। परमेश्वरलाई धन्यवाद दिनुहोस्। यदि तपाईँ अझै परमेश्वरको आश्चर्य कर्मको प्रतीक्षामा हुनुहुन्छ भने प्रिय मित्रहरू, विश्वाससाथ ख्रीष्टको चरणमा जानुहोस्। उहाँले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। उपवाससहित ख्रीष्टको चरणमा जानुहोस्। उहाँले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। प्रार्थनासहित ख्रीष्टको चरणमा जानुहोस्। उहाँले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र उहाँले तपाईँको पुकार सुन्नुहुन्छ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू मध्ये कतिजना नयाँ हुनुहुन्छ, आजको वचनले तपाईँको हृदयलाई छुएको छ र तपाईँ पनि चाहनुहुन्छ कि यो पेन्डेमिकको अवस्थामा तपाईँको जीवनमा आश्चर्य कर्म भएको हेर्न तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवन अर्पण गर्नुहोस्। तपाईँले विश्वाससहित प्रभुको चरणमा आउनुहोस्, उहाँको नाउँमा विश्वास गर्नुहोस्, किनकि आश्चर्य कर्म, शक्तिशाली काम र चिन्हहरू चाहिँ विश्वास गर्नेहरूको लागि, येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि हो। त्यसै कारणले गर्दाखेरि तपाईँले पनि आज नै आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टमा दिनुहोस्। उहाँले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन अहिले। तपाईँ सायद रुममा हुनुहुन्छ होला, तपाईँ सायद ड्युटीमा हुनुहुन्छ होला, तपाईँ सायद कुनै फिल्डमा हुनुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ राइट देयर तपाईँले आज येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार्नुहुन्छ भने, आफ्नो हृदयमा निम्त्याउन चाहनुहुन्छ भने तपाईँले त्यही ठाउँमा नै येशूसँग प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँलाई नचिनेर एकदमै गल्ती गरेर, प्रभु मैले तपाईँलाई नचिनेर एकदमै गल्ती गरेको रहेछु, मलाई क्षमा गर्नुहोस्। अनि आज मैले तपाईँलाई चिनेको छु, तपाईँ मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुने प्रभु हुनुहुँदो रहेछ। म तपाईँलाई मेरो हृदयमा स्वीकार्न चाहन्छु। कृपया मेरो हृदयमा आउनुहोस्। म तपाईँलाई मेरो राजा, मेरो मुक्तिदाता भनेर स्वीकार्न चाहन्छु र भन्नुहोस्, प्रभु तपाईँ मेरो जीवनमा आउनुभएको लागि धन्यवाद छ, मेरो जीवनलाई लिनुभएको लागि धन्यवाद छ। आज परमेश्वरले तपाईँको जीवनमा परिवर्तन लिएर आउनुहुनेछ र तपाईँको जीवनबाट नयाँ काम परमेश्वरले गर्नुहुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। र तपाईँको जीवनमा अब आश्चर्य कर्महरू, शक्तिशाली कामहरू र चिन्हहरू हुनेछ र ख्रीष्टले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ अनि तपाईँको जीवनबाट प्रभुलाई महिमा हुनेछ। प्रभुलाई धन्यवाद होस्। र यो समय तपाईँहरूले आफैलाई ख्रीष्टमा समर्पण गर्नुहोस् र प्रभुले तपाईँको जीवनबाट महान काम गर्नुहुनेछ। आमेन, हालेलुया। मण्डली, हामी संगतिको अन्तिम चरणमा छौँ र यो समय चाहिँ हामी प्रार्थना गर्नेछौँ अनि विशेष गरेर हामी प्रार्थना गरौँ पास्टर राजु सुन्दासको लागि। अनि उहाँले हाम्रो माझमा अति नै उत्साहपूर्ण वचन लिएर आउनुभयो र हाम्रो माझमा उहाँले त्यो वचनद्वारा हामीलाई आज तताउनु भएको छ, वचनद्वारा हामीलाई एकदमै तृप्ति तुल्याउनु भएको छ अनि यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र परमेश्वरले उहाँको जीवनमा, उहाँको परिवारमा साथै उहाँको सेवकाईमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हामी डिएमसी नेपाली परिवार एकदमै धन्यवादी छौँ पास्टर राजु सुन्दासप्रति अनि हामी उहाँलाई एकदमै हृदयबाट धन्यवाद दिन्छौँ र प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर हामी उहाँको लागि पनि प्रार्थना गर्छौँ है त। आउनुहोस् मण्डली परिवार, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ र हामी छुट्नेछौँ।
जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। अनि विशेष हामी तपाईँको चरणमा आउँदछौँ। आजको दिन, यो समय तपाईँले दिनुभयो अनि यसको लागि धन्यवाद छ। अनि विशेष गरेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आजको वचन लिएर आउनुहुने पास्टर राजु सुन्दासलाई विशेष तपाईँको चरणमा राख्न चाहन्छु। उहाँको परिवारमा, उहाँको सेवकायमा, उहाँको जीवनमा ओ प्रभु तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अनि उहाँको हरेक कुराहरूमा प्रभु तपाईँ हुनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु येशू धन्यवाद छ र जो जति आजको दिनमा ओ प्रभु तपाईँ हामीसँग जोडेर यहाँ सेवा सङ्गति गर्दै हुनुहुन्छ, हरेकको जीवनमा प्रभु तपाईँले आशिष खनाउनुहोस् र उहाँले यदि तपाईँलाई आफ्नो हृदयमा निम्त्याउने स्वीकार्दै हुनुहुन्छ भने अनि उहाँको जीवनबाट तपाईँको महिमा होस् र आज नै उहाँको हृदयमा तपाईँ आउनुहोस्। अनि जो जति हामी मण्डली परिवारका व्यक्तिहरू छौँ, साँच्चै नै आजको सङ्गतिबाट हामीले आशिष पाएका छौँ अनि यसको लागि प्रभु तपाईँलाई धन्यवाद भएको होस्। म प्रार्थना गर्छु हाम्रो सम्पूर्ण जीवनमा प्रभु तपाईँ परमेश्वर आश्चर्य कर्म गर्नुहुने प्रभु हुनुहुन्छ, शक्तिशाली काम गर्नुहुने प्रभु हुनुहुन्छ र अचम्मको काम गर्नुहुने प्रभु हुनुहुन्छ। हामी प्रत्येकको जीवनमा प्रभु तपाईँले त्यो काम गर्नुभएको छ अनि यसको लागि धन्यवाद छ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु कि आजको सङ्गतिको लागि सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभयो अनि यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरेर ओ प्रभु तपाईँले सहायता गर्नुभयो, हाम्रो आराधनामा तपाईँ हुनुभयो अनि त्यसै गरेर भेटीमा अनि त्यसै गरी वचनमा अनि सङ्गति गर्ने हामी सबैको साथमा प्रभु तपाईँ हुनुभयो अनि यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, आजको वचनबाट तपाईँले हामीलाई उत्साहित तुल्याउनु भएको छ अनि तपाईँले अझ पनि आश्चर्य कर्म गर्नुहुन्छ भने त्यो कन्फर्मेसन तपाईँले दिनुभएको छ अनि यसको लागि धन्यवाद छ। पिता परमेश्वर, तपाईँ सदा सर्वदा समान रहनुहुने प्रभु येशू हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु आजको सङ्गतिको लागि सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र अब हामी छुट्नेछौँ र अर्को हप्ता फेरि पनि हामी यसो गरिने सङ्गतिमा भेला हुनेछौँ। तबसम्म तपाईँको प्रेम, तपाईँको अनुग्रह र तपाईँको कृपा हामीहरूसँग सदा सर्वदा रहेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु येशू धन्यवाद छ। धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग सदा सर्वदा भएको होस् भन्ने प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च पवित्र नाममा आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। यहाँहरू सबैजनालाई परमेश्वरले सुरक्षित राख्नु भएको होस्, स्वस्थ राख्नु भएको होस् र आशिषित तुल्याउनु भएको होस्। अर्को हप्ता हामी फेरि भेट्नेछौँ।